ओके, गुड मॉर्निंग एवरीवन. वी गोइंग टू स्टार्ट नाउ. ऑल राइट, सो हमले हिजो के रे गथे व्हाट वी लुक्ड एट वाज हाउ डू वी यूज अकाउंटेबल अनकाउंटेबल मा के अरु हालने भन्ने कुरा थियो. एंड देयर वर आल्सो थिंग्स लाइक वी लुक्ड एट. ओके प्लीज माइक म्यूट गर्दिनुस है. ओके, सो वी आल्सो लुक्ड एट हाउ टू कुनै पनि एउटा डिस्क्रिप्सन कसरी दिने है, एउटा रेफरेन्स पोइन्टहरू मानेर कसरी लिने, अबाउट अराउन्डहरूको कुराहरू गरेको थियौँ हामीले है. नाउ टुडे वी आर गोइङ मुभिङ अन टु समथिङ एल्स. अब अलिकति राइटिङ मोर सिरियस भएर जान्छ एन्ड इट्स गोइङ टु गेट मोर कम्प्लिकेटेड नाउ, नट एज सिम्पल एज वाट वी हेभ डन सो फार. सो अब चाहिँ एकदमै क्लास पनि सकेसम्म मिस नगर्नुहोस् एन्ड लेट्स बिगिन. सो वी आर गोइङ टु लुक एट identifying important point information today. The table you are given to describe in task 1 will probably contain far more information than you can describe in the time and word limit. Remember, you only have about 20 minutes and 150 words. So jun hamro table auna sakcha, bar graph, pie chart, hai table line graph auna sakcha, tesma हामीले जुन 20 मिनटमा भ्याउने र 150 वर्ड्सभित्र त्यो लिमिटमा भ्याउनुभन्दा धेरै नै इन्फर्मेसन हुनसक्छ. सो यु डोन्ट ह्याभ टु टक अबाउट इच एन्ड एभ्री पोइन्ट भन्न खोजेछ है. भन्न खोजेको यु विल ह्याभ टु पिक आउट द मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन फ्रम द टेबल एन्ड टु समराइज द फिगर्स. सो हामीले सबसे इम्पोर्टेन्ट पोइन्ट्स लिने अनि त्यसलाई समराइज गर्नुपर्ने हुन्छ. इनफ्याक्ट examiners are looking for your ability to do this. So examiners le yei nai khojirachha tapaiharusanga ki yo manche le kati ko sabai point lai nabhayera chaine point important point samatera tela kasari cha summarize garcha bhanne kura herna khojirachha. So you don't need to talk about each and every point. Look at the table below. Aba yo table tala ko herne, which figures do you think are the most important to mention? So tapai ko bichar ma kun chai sabse important jasto lagcha mention garna ko lai tapai haru afno notebook ma lekhdinus ta ke ke lagcha. Jastai mero bichar ma malai lagcha ki central heating ekdam important cha, kina bhane 30% thyo ekchoti 95% pugyo. Yo 35 years ma ekdam drastic change bhacha hai, ekdam ड्रामेटिक इन्क्रिज भएको छ भनेर मैले यो लिन सक्छु. त्यस्तै गरेर अरू कुन कुन मिल्छ तपाईँहरूको नोटमा लेखिदिनुहोस् त, तपाईँको विचारमा यो चार्ट हेरेर कुन चाहिँको बारे चाहिँ मेन इम्पोर्टेन्ट पोइन्ट हो जस्तो लाग्छ लेखिदिनुहोस्. आई गिभ यु 1 मिनट फर द्याट. भन्नुहोस् त के के चाहिँ के को बारे तपाईँहरूलाई मेन्सन गर्न मन लाग्छ भन्ने कुरा, यसमा इम्पोर्टेन्ट फिचर के लाग्यो तपाईँहरूलाई? जस्ट मेन्सन सम. वासिङ मेसिन. वासिङ मेसिन, गुड. ओके, अरू? फोन भर्सेस मोबाइल फोन. फोन मोबाइल फोन, ओके. 93 छ, 78 छ, ओके. अरू के? कार, ओके, कार पनि मिल्यो है. ओके, सो दिज आर सम थिङ्स द्याट वी कुड सी है. नाउ अब चाहिँ एकदम इम्पोर्टेन्ट भाग छ, यसमा चाहिँ अलिकति तपाईँहरू अलिकति किप योर माइन्ड्स ओपन है अलिकति, किनभने राइटिङ टास्क 1 बुझ्न त्यति सजिलो पनि छैन. हामीले जे पाए त्यही हिसाबले बुझेर अगाडि बढिरहन्छौँ. तर अब चाहिँ इट्स टाइम टु रियली क्रिएट अ भेरी गुड स्ट्रक्चर फर राइटिङ 1 है. टास्क 1 को लागि एकदम राम्रो स्ट्रक्चर क्रिएट गर्ने टाइम भयो. सो प्लिज be very attentive and listen to this very carefully hai. Now once we know kun kun cha important jasto lagcha hamlai, sabai lai chutte chutte hun sakcha hai. Some might feel that internet connection is also important, but some might feel that no, I think that mobile phone is important. So it depends on person to person how you look at a chart hai. Now aba hernus yani identifying important information ma we are going to read a writing, euta writing task 1 ko sample we are going to read.
यसमा देयर इज अ सर्टन स्ट्रक्चर द्याट दे हेभ एउटा अर्गनाइजेसन छ त्यो फलो गरेको छ. यो अर्गनाइजेसन तपाईँहरूले आज बुझ्नुपर्ने हुन्छ ताकि यसपछि तपाईँले यो अर्गनाइजेसनमा राइटिङ टास्क वान लेख्न थाल्ने हो. ओके, अहिलेसम्म हामीले सिकेको कुरामा वी आर गोइङ टु एड सम थिङ्स टु इट. ओके, सो लेट्स आइ एम गोइङ टु रिड इट एन्ड आइ एम गोइङ टु आस्क यु सम क्वेसन्स, यु आर गोइङ टु आन्सर. ओके, दिस टेबल सोज हाउ द पर्सेन्टेज अफ हाउस होल्ड्स with certain durable goods changed over a 35-year period. You ke sentence ho? Paraphrase. Very good. So this is paraphrase. Simple as that. We know that first sentence needs to be the paraphrase. Fine. Aba sunnus hai. It is interesting to see that. Yo ke yele ke denote garcha? Hamle kun sentence suru garirako bhanera dekhaunchha? It is interesting to see that. Overview. तर अब चाहिँ हामी यसलाई चेन्ज गरौँ है त. हाम्रो अहिलेसम्म सोच के थियो? ओभरभ्यू. प्याराफ्रेज पछि ओभरभ्यू. यस, ओभरभ्यूमा डेटा राख्दैनौँ, ओभरभ्यू जेनरल टर्म्समा लेख्छौँ. तर अब चाहिँ यसलाई हामी एउटा चेन्ज गरौँ, नाम चेन्ज गरिदिउँ, टपिक सेन्टेन्स भनौँ है त अबदेखि यसलाई है त. ओभरभ्यू होइन, टपिक सेन्टेन्स भनौँ यसलाई है त. सो इट इज इन्ट्रेस्टिङ टु सी द्याट goods that were probably luxury items at the beginning of the period have now become almost universal. So you're a topic sentence, you're a overview sentence jasto bhayo. Yesma data chaina, kasto goods ko bare kura garyo, jun goods sa pahila chai luxury items thiyo jasto lagthyo, aile chai sabai universal bhaisakeko cha tyo goods haru, kunai kunai goods haru ko kura cha hai. For example bhanyo, aba yo for example bhaneko kasko example dina lagko ho? के को एक्जाम्पल दिनला? लग्जरी आइटम्स. यस, अगाडिको सेन्टेन्स हेर्नुहोस् त. लग्जरी आइटम्स जुन थियो त्यो चाहिँ अब युनिभर्सल भएछ भन्ने कुराको एक्जाम्पल दिन खोजिरा, जसमा चाहिँ डेटा राख्न लाछ. सो यो चाहिँ एउटा एभिडेन्सवाला प्याराग्राफ सेन्टेन्स भयो, यो चाहिँ जस्टिफिकेसनको सेन्टेन्स भयो, यो चाहिँ एक्जाम्पलको सेन्टेन्स भयो है. यो बुझ्नुहोस् है. सो हामीले चाहिँ अब चेन्ज गर्न लाएको हाम्रो राइटिङ स्ट्राटेजीलाई. पहिला प्याराफ्रेज लेख्छौँ, त्यसपछि एउटा टपिक सेन्टेन्स जुन चाहिँ ओभरभ्यू सेन्टेन्स नै हो, र त्यसलाई नै हामी अब के गर्छौँ? एक्जेम्प्लिफाई गरिदिन्छौँ ताकि हामी त्यसमा डेटा राखेर रा, डिटेल लेखिदिन्छौँ हामी. अब हामी त्यसरी गर्न लाग्छौँ है. सो फर एक्जाम्पल, ओन्ली अराउन्ड अ थर्ड अफ हाउस होल्ड्स ह्याड सेन्ट्रल हिटिङ एन्ड टेलिफोन्स इन 1970. सो ओन्ली अराउन्ड अ थर्ड अफ हाउस होल्ड्स ह्याड सेन्ट्रल हिटिङ एन्ड टेलिफोन्स भनेको कति? अराउन्ड अ थर्ड भनेपछि कति होला त? सेन्ट्रल हिटिङ कति होला? ओके, टेलिफोन कति होला? ओन्ली अराउन्ड अ थर्ड. अराउन्ड अ थर्ड भनेको छ है, अराउन्ड अ थर्ड. यस, सो 33% को आसपास हो अराउन्ड अ थर्ड भनेको. अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ है. 1970 चाहिँ सेन्ट्रल हिटिङ, ओन्ली अराउन्ड अ थर्ड अफ हाउस होल्ड्स ह्याड सेन्ट्रल हिटिङ एन्ड टेलिफोन्स इन 1970. ल हेर्नुहोस् यो चार्टमा, 1970 मा सेन्ट्रल हिटिङ कति छ? 30% छ. वाट अबाउट फोन्स, टेलिफोन्स? 35. सो उसले यो दुइटालाई एकैचोटि लिएर के भन्दियो, कति भन्दियो? ओन्ली अराउन्ड थर्ड. अराउन्ड अ थर्ड. अराउन्ड भन्ने बित्तिकै उसले दुइटालाई लिन मिल्यो नि त. अगाडि पछाडि, अराउन्ड भनेको घुमेर हो है, माथि तल हुनसक्छ. ओके, 1970 चाहिँ ओन्ली अराउन्ड अ थर्ड थियो. अब त्यसपछि बट हेर्नुहोस् है, यो कोहिसिभ डिभाइस युज गरिरहेछ त्यहाँनिर अर्गनाइजेसनको लागि. बट द फिगर ह्याड रिजन टु 95% एन्ड 93% रिस्पेक्टिभली बाई 2004. सो रिस्पेक्टिभली भनेपछि 95% कसको हो? सेन्ट्रल हिटिङ. सेन्ट्रल हिटिङको 93% उसले रेस्पेक्टिभली युज गर्यो, किनभने अगाडि नै मेन्सन गराए भएर. यो पनि कोहिसिभ डिभाइसमा पर्यो है, कोहिजन कोहियरेन्समा पर्यो यो पनि. ओके, सो द्याट मिन्स ओके 2004 95 पुग्यो सेन्ट्रल हिटिङको, र टेलिफोन्सको चाहिँ 93% पुग्यो. सो यो चाहिँ के भनेको, उसले पहिला लग्जरी आइटम्स जस्तो थियो यिनीहरू, अहिले आएर चाहिँ युनिभर्सल भयो भन्ने चाहिँ उसले के दियो, एउटा एक्जाम्पल दियो. ओके, यति यतिसम्म बुझ्यो? डु यु अन्डरस्ट्यान्ड दिस मच? ओके, नाउ वी आर गोइङ टु मुभ फरवर्ड है. नाउ प्याराग्राफ चेन्ज गर्यो उसले है, चेन्ज गरेर उसले अब एउटा सेन्टेन्स के दियो भने, ओनरसिप अफ सम गुड्स स अ स्टेडी इन्क्रिज ओभर द 35 इयर्स.
सो कुनै कुनै गुड्सको चाहिँ देयर वाज अ स्टेडी इन्क्रिज भनिरहेको छ, बिस्तारै स्टेडी इन्क्रिज भनेको बिस्तारै बढ्दै गयो है, स्लोली बिस्तारै बढ्दै गयो भनिरहेको छ है. अब यो के सेन्टेन्स हो फेरि? यस, यो चाहिँ के सेन्टेन्स हो? ओभरभ्यू सेन्टेन्स. फेरि अर्को ओभरभ्यू सेन्टेन्स, यसलाई चाहिँ हामी टपिक सेन्टेन्स मान्ने, ठिक छ? भनेपछि अब हाम्रो राइटिङको स्ट्राटेजी चेन्ज भयो. पहिला चाहिँ हामी के गर्थ्यौँ, एउटै प्याराग्राफमा ओभरभ्यू लेखिदिन्थ्यौँ अनि तलपट्टि सपोर्टिङ डिटेल्स लेख्छौँ भनेको थियौँ. अब चाहिँ हामी के गर्छौँ, नयाँ चिज थप्ने. अब हामी हरेक प्याराग्राफमा एक एक एउटा अथवा दुई दुईवटा टपिक सेन्टेन्स ओभरभ्यू स्टेटमेन्ट लेख्दै त्यसलाई चाहिँ फेरि के गर्न सक्नु पऱ्यो? वाट डु यु निड टु डु वन्स यु गिभ द टपिक सेन्टेन्स? के गर्नु पऱ्यो त्यसपछि? यु विल ह्याभ टु गिभ डेटा दिएर त्यसलाई एक्जाम्प्लिफाई गर्न सक्नु पऱ्यो. ओके, अब हेर्नुहोस्. सो ओनरसिप अफ सम गुड्स स अ स्टेडी इन्क्रिज ओभर द 35 इयर्स. सो स्टेडी इन्क्रिजको कुरा आयो. हाउस होल्ड्स विथ कार्स फर एक्जाम्पल, यो एक्जाम्पल के को दिन खोजिरहेको छ? के को एक्जाम्पल दिन खोजिरहेको छ यो? फर एक्जाम्पल भनेको गुड्स विच आर इन्क्रिजिङ स्टेडिली. यस, यो बुझ्नुहोस् यो एक्जाम्पल चाहिँ अगाडिको सेन्टेन्सको स्टेडी इन्क्रिजको उसले एक्जाम्पल दिन ला हो है. त्यो स्टेडी इन्क्रिजको एक्जाम्पलमा चाहिँ कुन चाहिँ पर्यो? कार्स चाहिँ त्यसको एक्जाम्पलमा पर्यो. त्यसरी बुझ्नु पर्यो तपाईँहरूले. सो हाउस होल्ड्स विथ कार्स फर एक्जाम्पल, ल हेर्नुहोस् त फर एक्जाम्पल कसरी उसले सेन्टेन्सको बिचमा युज गरेको छ यो तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ, पछि म सिकाउँछु कसरी चाहिँ युज गर्न मिल्ने भनेर है. सो हाउस होल्ड्स विथ कार्स फर एक्जाम्पल rose from 52% to 75%. So, hernus the households with cars, for example, rose from 52 to 75%. Usle esma ke pani tyo description diyena, express garena. Usle sidhai 52 to 75% e use garera gayo. Kahile kahi tyo pani garna paincha. Harek kurama tyo hamle tyo over a quarter, under a quarter, exactly quarter bhannu parcha bhanne chaina. Sometimes you can just use percentage as well. Hai tyo bhanna khojeko. Now, hernus the steady increase kasari bhayo ta yo? Why do you think yo exam writer le steady increase bhaneko karan cha ke jasto lagcha tapai harulai? What do you think? Gradually increase bhayo. Yes, kina bhane yo thulo jump bhayo chaina, 35 years ko period ma only 23 matra badhecha ni ta. 23% matra badhecha. Gradual rise pani bhanna sakem testo mancha. Paincha, paincha, majale paincha hai. Gradual increase, gradual rise bhanna paincha. Okay, so बिस्तारै बढेको भएर उसले स्टेडी इन्क्रिज भनिदियो. नाउ कारको सकिएपछि अब अर्को सेन्टेन्स हेर्नुहोस्, पर्सेन्टेजेस फर सम गुड्स हाउ एभर, हाउ एभरले के गर्छ? कन्ट्राडिक्ट गर्छ. कुनै पनि चिज फास्ट छ भने त्यसलाई स्लो बनाइदिन सक्छ, different banai dincha however le chai. So percentages for some goods however rose much more slowly. Aba cha ke bhanera yo ke sentence ho yo? Feri ke sentence aayo? Overview ne topic, feri arko topic sentence aayo. Bujhirahunu bhayo cha ni? I hope you guys are understanding this hai. Feri arko topic sentence aayo bhanese usle ke garira cha, euta topic sentence mathi diyo tela example diera siddhai diyo tesko bare, usle feri arko topic sentence diyo, फेरि टपिक सेन्टेन्समा स्टेडी इन्क्रिजको कुरा गर्यो, उसले त्यो पनि सिद्धाइदियो. अब ऊ केमा जाँदैछ? मच मोर स्लोली, नेक्स्ट टपिक सेन्टेन्स है. हाउ एभर राखेको कारण किन? स्टेडी थियो त्यो भन्दा पनि अझै स्लो भन्या भएर चाहिँ हाउ एभर राख्दियो उसले. सो त्यो कन्ट्राडिक्ट भयो नि त, स्लो थियो अझै स्लो भन्या भएर हाउ एभर भयो है. रोज मच मोर स्लोली भनेर एउटा टपिक सेन्टेन्स आयो. नाउ हाउस होल्ड्स विथ वासिङ मिसिन्स फर इन्स्टेन्स भनेपछि अब यो के को इन्स्टेन्स दिन लाएको उसले, एक्जाम्पल के को दिन लाएको? यस, मच मोर स्लोलीको एक्जाम्पल दिन लाएको है. मच मोर स्लोली राइज भएको एक्जाम्पल चाहिँ के हुन गयो लास्टमा गएर? उसको लागि वासिङ मिसिन. ओके, सो households with washing machines for instance rose by only 6% from 1994 onwards. So 94 dekhi 2004 samma ekdam bistare chadyo bhanna khojeko ule badhyo bhanna khojeko. Hernus ta washing machines 1994 89% thiyo, tespachi ekdam bistare badhera yatro 10 barsha ma khali 6% matra badhecha bhanera much more slowly bhandyo ule. Okay,
ल हेर्नुहोस् यसमा उसले कहीँ देखाएको छ 93-86% थियो 95 पुग्यो भनेर देखाएको छ त कतै सबै कुरा नै देखाउनु पर्छ भन्ने जरुरी पनि छैन दे सुड नो द्याट यतिले चाहिँ बढ्यो भनेर देखियो त्यति भएपछि पुग्यो मच मोर स्लोलीको एक्जाम्पल देखियो नाउ इन शार्प कन्ट्रास्ट ल अब भन्नुहोस् त यो वर्ड तपाईँहरूको भोकेबुलेरीमा हाल्नुहोस् है सबै यो फर इन्स्टेन्स फर एक्जाम्पल हाउ एभर फर इन शार्प कन्ट्रास्ट यो सबै तपाईँहरूलाई पछि चाहिने चिजहरू हो सो इन शार्प कन्ट्रास्ट भन्ने शब्द किन युज गर्ने होला के को शार्प कन्ट्रास्ट देखाउन खोजिरहेछ शार्प कन्ट्रास्ट के को देखाउन खोजिरहेछ यस भेरी स्लोली इन्क्रिज को शार्प कन्ट्रास्ट चाहिँ के हुन्छ होला त मच मोर स्लोली एकदम स्लोली इन्क्रिज भएको को ठ्याक्क कन्ट्रास्ट चाहिँ के हुन सक्छ rise dramatically dramatically drastically increase okay. So you say in sharp contrast ownership of other goods rose dramatically over the very short over a very short period your key sentence very topic sentence I right? households with mobile phones and internet connections for example ke ko example ho yo mobile phones internet हो र के को एक्जाम्पल हो यो यस भेरी गुड एक्जाम्पल त्यसको एक्जाम्पलमा चाहिँ के के आयो मोबाइल फोन्स र इन्टरनेट कनेक्सन रोज बाई अराउन्ड 50% इन ओन्ली 6 years सो ड्रामेटिकली इन्क्रिज किन देखायो 6 वर्षमा नै 50% जति बढायो भएर चाहिँ उसले ड्रामेटिक इन्क्रिज भन्यो यसलाई जस्तै ल हेर्नुहोस् हाउस होल्ड्स विथ के थियो इन्टरनेट कनेक्सन र के थियो अर्को मोबाइल फोन्स हो ओके हाउस होल्ड विथ मोबाइल फोन्स एन्ड इन्टरनेट कनेक्सन ल मोबाइल फोन्स कति छ 35 मोबाइल फोन 16 थियो 78 पुग्यो भने कतिले बढ्यो 16 थियो 78 भनेपछि 52 ले बढ्यो ओके वाट अबाउट इन्टरनेट कनेक्सन्स 9 थियो 53 पुग्यो भने कतिले बढ्यो 44 ले बढ्यो भनेपछि एउटा चाहिँ 44 ले बढ्यो एउटा चाहिँ 52 ले बढ्यो भनेपछि उसले के भन्थ्यो त्यसलाई चाहिँ रोज बाई कति 50% सो उले 44 र 52 लाई उले अराउन्ड 50% एउटै ठाउँमा राख्थ्यो अब एग्जामिनरले के बुझ्ने त ए 50% अराउन्ड भनेपछि माथि तल हुन सक्छ भनेर बुझ्यो उसले यु डोन्ट नीड टु वरी एकदम प्रिसाइसै हुनुपर्छ भन्ने पनि छैन ओके ओन्ली 6 years अब यो चाहिँ तपाईँको भोकाबुलेरीमा सधैँ युज गर्न मिल्ने लेख्नुहोस् है Finally, it is worth noting that. यो चाहिँ भोकाबुलेरीमा राखिहाल्नुहोस् यो चाहिँ एनी टाइम हरेक चार्टमा लास्टमा लेख्न मन छ भने लेखिदिनुहोस् फाइनली इट इज वर्थ नोटिङ द्याट भनेको यो चाहिँ एउटा फाइनली मैले सिधाइदिनु लाएको है यो मेरो राइटिङ चाहिँ भनेको जस्तो हो है ओनरसिप अफ भिडियो रेकर्डर्स एक्चुली फेल बाई 2% बिट्विन 2003 and 2004 यो चाहिँ उसले डाइरेक्टली के गरिदियो डेटा दिएर गइदियो है सो यसमा चाहिँ उसले किन यो युज गर्यो भन्दाखेरि फाइनली नोट वर्थ नोटिङ चाहिँ किन भन्यो भन्दाखेरि अरू सबै इन्क्रिज भएको छ भिडियो रेकर्डर्स मात्र एउटा ठाउँमा घटेको छ कि 2%ले अरू सबै इन्क्रिजै हुँदै गएको छ है तर भिडियो रेकर्डर्स मात्र 2% एउटा ठाउँमा मात्र घटेको भएर उसले देखाइदिएको ओके सो उसलाई पनि त्यो पनि मेन फिचर्स जस्तो लाग्यो भन्ने कुरा हो ओके ओके माथि एउटा क्वेसन आएको छ यो राइटिङमा रोज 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 भनेर 2-3 चोटि युज गरेको छ भनेर डु यु थिङ्क इट म्याटर्स वाट डु यु थिङ्क उसले 2-3 ठाउँमा रोज भनेर युज गर्यो ओके अब याद गर्नुहोस् है एउटा कुरा दिस इज क्याम्ब्रिजको राइटिङ फर देम इट डज नट म्याटर बिकज द वे अफ देव रिटन ग्रामरहरू हेर्नुहोस् पर्फेक्ट छ इन्च पर्फेक्ट छ हरेक कुरा यसमा है सो इट डजन्ट म्याटर टु देम एक दुईवटा लेक्जिकल रिसोर्सेसमा टेन्सन भएन अरू चिजमा उनीहरूले कभर अप गरेको छ अरू लेक्जिकल रिसोर्समा तर हाम्रो केसमा हामी चाहिँ के गर्ने वाट डु यु थिङ्क विल डु
हामीले यो रोजको सट्टामा के लेख्दा हुन्छ इन्क्लाइन्ड लेख्न पाए है हामीले यो अर्को रोजको सट्टामा वी कुड से व्हाट रोजको सट्टामा अरु के हुन सक्छ इन्क्लाइन्ड इन्क्लाइन्ड हुन सक्छ बुझ्नुभयो नि सो हामीले चाहिँ के गर्छौँ हामी चाहिँ भेरिएसन दिने उनीहरूको राइटिङमा हामी त्यस्तो टेन्सन नदिने किन उनीहरूको भनेको पिन्च इन्च पर्फेक्ट राइटिङ हुन्छ सो त्यस्तोमा हामीले चाहिँ टेन्सन लिनु भएन हामीले चाहिँ आफ्नोलाई चाहिँ लेक्सिकल रिसोर्सेस राम्रो दिएर जाने ठिक छ सो डु वी अल अन्डरस्ट्यान्ड दिस सिस्टम प्याराफ्रेज टपिक त्यसलाई सपोर्ट फेरि टपिक त्यसलाई सपोर्ट फेरि टपिक सपोर्ट टपिक सपोर्ट त्यो भन्न खोजेको यो चाहिँ हामी लेखाउने हो है हामी सो यो चाहिँ हामीले अब यसलाई लेख्नलाई पनि सिक्छौँ भोलि सिक्छौँ भोलिको नेक्स्ट क्लासमा हाम्रो लेख्ने आफैले लेख्नुपर्ने पनि छ धेरै कुराहरू सो त्यसमा हामी अझै पनि यसलाई इम्प्लिमेन्ट गरेर जान्छौँ है अब अहिलेको लागि यति मात्र दिमागमा राख्नुहोस् एन्ड लेट्स मुभ फरवर्ड ओके अब तपाईँहरूले यो चार्ट बनाउनुहोस् आफ्नो कपीमा काउन्टेबल अनकाउन्टेबलको चार्ट बनाउनुहोस् त्यसमा तपाईँहरूले अब के गर्नु पर्यो वेन यु डिस्क्राइब टेबल्स अर चार्ट्स हामीले यो टेबल चार्टहरू डिस्क्राइब गर्दा वी विल ह्याभ टु मेक कम्पेरिजन्स है सो डिफ्रेन्ट भ्याल्युको बिचमा 1970 र 1980 बिचमा कम्पेरिजन गर्नु पर्ला कुनै बेसी छ कुनै कम छ त्योभन्दा त्यो बेसी छ त्योभन्दा त्यो कम छ अथवा त्यो धेरै छ सो हामीले जहिले पनि कम्पेरिजन गर्नुपर्ने हुन्छ धेरै जसो सो दिज आर सम युजफुल फ्रेजेस यु कुड युज टु कम्पेयर अब तपाईँले के गर्नु पर्यो विच वान गोज विथ काउन्टेबल विच वान गोज विथ अनकाउन्टेबल एन्ड विच वान गोज विथ बोथ राख्नुपर्ने हुन्छ है जस्तै एज मेनी भन्ने शब्द आउने बित्तिकै केसँग युज हुन्छ च्याटमा लेख्नुहोस् है मेनी भन्ने शब्द केसँग युज हुन्छ Countable, very good. So, you as many as, the number of people who came to the gym was not as many as 2 days ago. The number of people who came today was not as many as, भनेर जुन हामी गर्छौँ त्यो कम्पेरिजन गरेर हो नि त दुई दिन अगाडि भन्दा अहिलेकोमा कम्पेयर गरेर जस्तो है फार फ्युअर केमा युज हुन्छ फार फ्युअर फ्युअर फ्यु भन्ने छ है वर्ड countable so far fewer people visited the gym than yesterday far fewer people visited the gym today than yesterday bhaneko hijo bhanda aaja dherai kam bhanna khoje so yo words haru chai sabai it's used for comparing hai now I want you to tapai ko chart ma yo sabai words haru hal dinus you have 3 minutes la go kun chai countable kun chai both kun chai uncountable ma
All right, so your chart should look something like this. With countables, with both, and with uncountables, panera. Isto halko chart dekhinu parne ho. If you have any questions on this, please ask. Kune chizma confusion baatsa bani, please ask. Okay, it looks like no one has any questions on this. If you guys are still doing it, please do it. Aye? About we're going to have a 5-minute break because time remaining runs out. So let's have a 5-minute break and we'll come back and we'll do a small exercise. And as a colleague, I think so. Yeah, jun uncountable, countable, with both sang use garne jun yo comparing garna ko lai jun yo phrases or so. We'll be doing a small exercise on that as well. Aye? Okay, so I'll see you in 5 minutes. Relog in after 5 minutes. Okay, I'll give you an example for greatest percentage. The greatest percentage of people like to use mobile phones at 8 o'clock in the evening. So sabse badi percentage chai 8 baje chai unharle mobile phone chalaudo raicha. Okay, la. So I'll see you in 5 minutes, la. All right, so if we have any questions regarding this, your comparison, maile sanga ekek euta gardai gaina kinabhane time kina tesma waste garnu, because most of you know what we're talking about. Tara with both bhandakhari greatest percentage bhaneko hamle water sanga pani use garna milyo, countable sanga pani, uncountable sanga pani, hai people lai pani percentage ma garna milcha, tei bhara both ma aako inner, hai more people, more water, most of the people, most of the water, hai. So greatest percentage, percentage bhayo the large quantity. Now, far more and more and more. You know, say you have comparison garne words. Okay, the same with this one. Less, less and less, as much aru, and amount uncountable sanga use garne. Then countable sanga, as many as, far fewer, fewer, many, majority of pani, I mean countable sanga use garne, the greatest number of number aune bitike countable. So tesari bujhnus. Now let's do a small exercise. You're going to give answers on okay, you can give your answers on chat. So first one, complete the sentences. Now there is often more than one answer. Yay words are rakera side ko. Comparative words or compare garne words or use garera. The value sentence complete garnu pare. Okay, the first one. Men spend more dash more money. Money money. What is money? Countable. Money is countable? Countable. Sure, oh, money countable. Uncountable. Yes, sir. Currency countable. You remember yesterday? You remember yesterday we said that money as a whole is uncountable. Tara, money bhitra ko feri dollars, currency, or it's a countable man inside. So, yes, money uncountable. So, what do we use? Uncountable manibhi. Money spend, men spend dash more. Much more. Much more money on sports and hobbies than women do. So men ra women ko comparison aayo yahan. Okay? We'll be learning how to do this comparison after le lekhda pani bholi hai next class ma. Next one. The amount of money people spend on tobacco is getting ke huncha? Money ho yo pani feri amount of money ko kura aayo. Very uncountable bhayo. Ke huncha? Much more less and year. Okay, less and less. And less each year. Is getting much less. More each year. Less and less. Less and less. Each year. Less and less. Okay. Then, the dash, the population, still have some form of religious belief. Population ko kura ayo. Population is what? Majority of. You can also say the majority of, or also say the highest percent of. The highest percentage of, or the greatest percentage of. Okay. Next. Okay. Someone kosko tem. TV chal raha hai. Please TV off karnus paro. The number of people who rent their home has been getting dash in recent years. So number of people ko kura hai. Countable, so kunse huncha?
जो जसले चाहिँ रेन्ट गर्छ आफ्नो होम्स चाहिँ रेन्ट आउट गर्छ द नम्बर मेनी मोर गेटिङ मेनी मोर हुन्छ र नम्बर पीपल गेटिङ मेनी मोर इन यस मोर एन्ड मोर इन रिसेंट यस यु कैन से हैज बीन गेटिङ मोर एन्ड मोर और यु कुड आल्सो से हैज बीन गेटिङ फ्यूअर एन्ड फ्यूअर भन्न मिल्यो फ्यूअर एन्ड फ्यूअर घट्दै छ भन्न पनि पाए नि है फ्यूअर एन्ड फ्यूअर गुड देन नेक्स्ट वन टोटल अमाउन्ट अफ फ्युल कन्ज्युम्ड अब यसमा मच कि मेनी फ्युल भन्ने बित्तिकै के हुन्छ अनकाउन्टेबल फ्युल अमाउन्ट अफ फ्युल भनेको अनकाउन्टेबल यदि फ्युलभित्र पनि लिटर्सको कुरा आयो भए चाहिँ काउन्टेबल हुन्थ्यो फेरि तर यो फ्युल एज अ होल भएपछि अमाउन्ट अफ फ्युल अनकाउन्टेबल सो यसमा कुन युज गर्ने वाज नट के द अमाउन्ट अफ फ्युल टोटल अमाउन्ट अफ फ्युल कन्ज्युम्ड इन 1970 वाज नट एज मच एज As much as the total amount consumed in 1980. Right? So much use hune bhayo yasma. Good. Ab yo hamle aile gariraheko herdakher kina garira jasto hai ab yesto grammar ma bachcha le garayo jasto. But this is going to be one of the most important things for you in writing task one. To compare. Next one. Far dash children walk to school now compared with 20 years ago. Children manesh ki huncha? Countable. Far ke children. Far greatest number of children. Far chanta agadi. Countable means far fewer children. Ekdam kam. Hai 20 years ago bhanda aile chai dherai kam chai ghidera janchan bhanne jasto bhayo hai. Far fewer. Or you could also say far more pani bhanna paye ni. Duitai sanga use huncha ni ta both sanga hai. Aru yadi badheko jasto lagcha bhane far more pani bhanna paye. Next, consumption of organic produce भनेको के हो countable कि uncountable? Consumption of organic produce uncountable sir. Uncountable. Yes, consumption भनेपछि यो uncountable है त्यो गर्न मिल्दैन. So consumption of organic produce was far के? Less. Far less हुन्छ है. Good. Far less 10 years ago than it is now. अहिले भन्दा 10 years ago far less एकदम कम थियो भनेको. Next one. The survey shows that over the 10-year period, dash people bhaneko ke? Normal level. Countable. So dash ke, people became self-employed. Over the 10-year period ke? The 10 barsha ko period bhari ma ke? People became self-employed. Majority of people can you say over the 10 years ko kura hunta 10 barsha ko antaral ma bhanese yesma majority bhannu bhanda pani yesma you could say maybe any more more and more bhanna milcha more and more people or you could also say many more over the 10 year period maybe you could say fewer and fewer pani bhanna pae fewer and fewer over the 10 year period ghatde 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 gayo bhane jasto 10 barsha ko antaral ma good many more pani huncha sir the survey shows that over the 10 year period many more people became self employed okay yes you could say that as well but over the 10 year bhanne bittike tyo ghatdai gako athwa badhdai gako dekhaunu parne huncha ke more and more bhaneko badhdai gako fewer and fewer bhaneko ghatdai gako bhanera tesari dekhako ramro huncha hai okay so aajako main hamro activity was mainly understanding the way of writing है आज हामीले टपिक सेन्टेन्स एक्जाम्पल भन्ने कुरा हेऱ्यौँ र वी लुक्ड एट कम्पेरिङ किनभने यो दुईवटा चिज युज गरेर वी विल बी राइटिङ इन आवर नेक्स्ट क्लास हामी लेख्छौँ त्यो लेख्ने चार्ट चाहिँ हाम्रो यो हो है विल बी राइटिङ अबाउट दिस चार्ट यस्तो खालको चार्ट आयो भने अब तपाईँहरूलाई यति इजी हुन्छ यो चार्ट अहिले हेर्दाखेरि के लाग्छ ओ माई गड लुक एट अल द्याट इन्फर्मेसन के गर्ने होला कहाँ लेख्ने होला भन्ने हुन्छ बट इन द नेक्स्ट क्लास अन मन्डे यु विल बी लाइक ओके यो त एकदमै सजिलो पो रहेछ भन्ने पनि हामी गराउन सक्छौँ यस इट लुक्स रियली कम्प्लिकेटेड बट दिस इज भेरी सिम्पल है सो डोन्ट वरी इट्स गोइङ टु बी भेरी सिम्पल फर यु गाइज बिकज यु नो द्याट वी डोन्ट निड टु टक अबाउट इच एन्ड एभ्रिथिङ हामीले कुरा चाहिँ थाहा पाइसक्यो त्यो है अब यो एउटा हामीले सिक्रेट थाहा पाएपछि इट्स गोइङ टु बी भेरी इजी फर अस टु राइट ओके सो अन्टिल नाउ डु वी हेभ एनी क्वेसन्स सो फार आज गरेको क्लासमा अथवा योभन्दा अगाडिको कुनै कन्फ्युजन भएको छ भने भन्नुहोस् त एकजनाले अघि त के क्वेसन सोधिरहनु भएको छ प्याराग्राफ जस्तो पनि बनाउँदा हुन्छ हो भनेर कसले सोध्नु भएको थियो अघि है प्याराग्राफ चाहिँ जसरी पनि लेख्दा मिल्छ हो भन्दाखेरि नो
त्यो मिल्दैन है. तपाईँलाई एउटा कुरा म देखाउँछु यसमा है. जस्तै ल हेर्नुहोस् त, यसैमा हेर्दाखेरि यो प्याराग्राफ कसको बारे हो, के को बारे हो? यो प्याराग्राफ प्याराफ्रेज प्लस लक्जरियस आइटम्स हो, सबसे भएको युनिभर्सल भएको कुरा छ है. हो यो प्याराग्राफ के को बारे हो? स्टडी इन्क्रिज ओभर इन्क्रिज स्टडी इन्क्रिज र मोर स्लोली इन्क्रिज मोर स्लोली भनेपछि यो दुईटै स्टडी को उसमा पर्यो नि त है. देन व्हाट अबाउट दिस वन? यो चाहिँ के को बारे छ? ड्रामेटिक राइज. ओ ड्रामेटिक राइज को उले हैन. अनि यो लास्ट को चाहिँ एउटा फाइनली इट इज वर्थ नोटिङ दैट भनेको यो त छुसा हालदिएको मात्र हो है, सिधाइदिएको मात्र हो. भनेपछि लुक एट द वे दैट दिस इज अर्गनाइज्ड है. एउटा प्याराग्राफ मा एकदम धेरै वाला, अर्को प्याराग्राफ मा स्लो वाला, स्टेडी वाला, अर्को प्याराग्राफ मा चाहिँ ड्रामेटिक राइज वाला, एकदम फास्ट राइज भएको कुरामा. ओके, सो यतिकै पनि प्याराग्राफ हामीले जुन पाइ त्यही छुट्याउन मिल्दैन. विल हेभ टु लुक एट द ग्राफ फर्स्ट, लुक एट द टेबल, अनि मात्र त्यस्तै त्यसको हिसाबले चाहिँ छुट्याउनु पर्ने हुन्छ है. अनि त्यो विल लर्न अ लट अबाउट द्याट इन द कमिङ डेज. अब चाहिँ राइटिङ बल्ल सुरु भयो तपाईँहरूको, मैले भनेको थिएँ अस्ति, हिजो र आजबाट चाहिँ तपाईँहरूको राइटिङ अब सुरु हुँदैछ. तपाईँहरू एक्सपोज हुँदै गइरहनु भएको छ. इच एन्ड एभ्री डे यु गेटिङ समथिङ न्यू, यु गोइङ टु एड टु वाट यु हेभ डन बिफोर द्याट एन्ड क्रिएट अ भेरी गुड राइटिङ भन्ने कुरा आउँछ है. अब चाहिँ इट स्टार्ट्स गेटिङ कम्प्लिकेटेड एज वेल एज फन पनि, रमाइलो पनि हुन थाल्छ अब. ओके, सो डु यु हेभ एनी अदर क्वेसन्स? Any other questions? List sir. No, sir. Oh, yes, sir. Yes, sir. You greatest percentage of uncountable example. The highest percentage of water was used for irrigation. Sir, you highest percentage one nigura, sir, no more day, but you have to nickel no minikura in a just let's say tobacco pie chart, sorry. I know pie chart maki de has a bunny irrigation coli. एउटा डोमेस्टिक युजको लागि पानी के पानी है, इरिगेसनको लागि चाहिँ 72% युज गरेको छ अरे पानी है. अनि अर्कोमा चाहिँ पाइपमा चाहिँ के छ भने 20% चाहिँ केमा डोमेस्टिक युजको लागि, जस्तो घरको के सामानहरू धुने हुन्छ नि टोइलेटको लागि भनेर डोमेस्टिक युजको लागि युज गर्छ 20%. अनि अर्को 8% चाहिँ मेबी अथवा केही अरू चिज के हुन्छ वाटरको युज केमा हुन्छ, इन्डस्ट्रियलको लागि छ अरे. सो इरिगेसन एग्रिकल्चर भनौँ न, एग्रिकल्चर डोमेस्टिक अनि इन्डस्ट्री छ भने तपाईँले 72%लाई के भन्न पाए? द हाइएस्ट पर्सेन्टेज अफ वाटर है वाज युज फर एग्रिकल्चर भन्न पाए नि त. डेटा नै दिएको केसमा चाहिँ मिल्ने रहेछ. अँ डेटा नै दिएको हुनु पर्यो नि, नत्र भए त भन्नै मिलेन नि. सो यो चाहिँ टपिक सेन्टेन्स हुन्छ होइन त. द हाइएस्ट पर्सेन्टेज अफ वाटर वाज युज फर एग्रिकल्चर भन्नुभयो भने त्यो के सेन्टेन्स हुन्छ तपाईँहरूको? टपिक सेन्टेन्स द्याट इज गोइङ टु बी द टपिक, किनभने त्यसमा केही पनि डेटा छैन. त्यसपछि चाहिँ हामी के भन्छौँ? जस्ट अन्डर अ क्वार्टर, ए जस्ट अन्डर थ्री क्वार्टर्स होइन त अफ वाटर वाज युज फर दिस पर्पज. दिस पर्पज भने कुन पर्पज? एग्रिकल्चर. ल अब बुझिरहनु भएको छ नि मैले के भन्न खोजेँ, हाउ यु आर गोइङ टु क्रिएट टपिक सेन्टेन्स एन्ड त्यसको एक्जाम्पल भनेको. यो हामी गर्छौँ पछि, डोन्ट वरी, यु विल बी रियली क्लियर अबाउट दिस. लेख्ने तपाईँहरू यस्तो हुन्छ कि सर मेरो त एकदम धेरै शब्द पो भयो लेख्दाखेरि, पहिला चाहिँ शब्द पुग्दैन थियो, अब चाहिँ धेरै भयो भन्न थाल्नुहुन्छ है. So yes, don't worry about that. Son, ani arko chha ni sir, less. We need less men. Esto khalko garna mildaina. Less kere? We need less men. Mane yo sentence wrong huncha ra. Less men. Less. Yes, sir. Less number. No. Less cannot be used with uncountable, accountables. Tyo hami wrong chha. Hami bachchai dekhi nai hami ke bhancha, there are less cars on the road today bhanchau ni. Haina? But you are not allowed to do that. You are supposed to say there are fewer. I mean few use ekdam kam garchau ke tei bhayera hai. So it has to be there are fewer cars on the road bhanu parne ho. Hami chai less bhandinchau ke hai. Less ta hamle pani ma use garchau. Less water, much less water was used for agriculture bhanna payo, athwa much less water was used for domestic use hai, used for domestic purposes bhanna payo. Bujhiranu bhayo? Yes, sir. Okay. Anything else or okay question?
and you have a good weekend. Stay safe. Bye bye. Yes, sir. You too. Thank you.